के तपाईको मोबाइल एन्ड्रोइड फोन हो र तपाईको फोन चाहिँ स्लो चल्छ र बेला बेलामा ह्याङ हुने पनि गर्छ? यदि यस्तो हो भने आउनुस् तपाईको समस्या समाधान गरौँ यो 2 मिनेटको भिडियोजमा। तपाईलाई के थाहा छ? तपाईको प्ले स्टोरले चाहिँ तपाईको मोबाइललाई चाहिँ स्लो गर्ने र ह्याङ गर्ने काम गर्छ। हो, सही सुन्नुभयो। तपाई सबभन्दा पहिले तपाईको फोन उठाउनुस् र तपाई आफ्नो प्ले स्टोरमा जानुस्। प्ले स्टोरमा जसरी जानुहुन्छ तपाईले देख्न सक्नुहुन्छ यहाँ माथितिर राइट साइडमा हैन राइट कर्नरमा चाहिँ माथिपट्टि तपाईको जीमेलको आइकन फोटो या तपाईको पहिलो नामको लेटर हैन। अब तपाईले चाहिँ त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। मैले चाहिँ क्लिक गरे। यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले यस्तो खालको इन्टरफेस। अब तपाईले जानुपर्ने हुन्छ सेटिङमा। तपाई सिम्पली सेटिङमा क्लिक गर्नुस्। मैले चाहिँ सेटिङमा चाहिँ क्लिक गरे हैन। जसरी मैले सेटिङमा क्लिक गरे अब मेरो अगाडि चाहिँ यस्तो खालको इन्टरफेस आएको छ जहाँनिर 5 वटा अप्सन छ जसमध्ये हामीले चाहिँ नेटवर्क प्रिफरेन्समा चाहिँ क्लिक गर्नेछौँ। मैले चाहिँ नेटवर्क प्रिफरेन्समा चाहिँ क्लिक गरे। अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईले नेटवर्क प्रिफरेन्स भित्र पनि 3 वटा अप्सन एप्स डाउनलोड प्रिफरेन्स हैन। अब यसमा सिम्पली तपाई क्लिक गर्नुस्। जसरी क्लिक गर्नुहुन्छ तपाईको अगाडि चाहिँ यस्तो खुल्नेछ। अब हामीले चाहिँ यहाँ सबभन्दा तलको चाहिँ टिक लाउनु पर्ने हुन्छ आस्क मी एभ्री टाइममा र डनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसरी नै अब हामीले सेकेन्डमा पनि गर्नुपर्ने हुन्छ अटो अपडेट एप्समा। मैले क्लिक गरे। अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईको 3 वटा अप्सन जसमध्ये हामीले सबभन्दा तलकोलाई चुज गर्नुपर्ने हुन्छ डोन्ट अटो अपडेट एप्समा। यसमा टिक लाए मैले र डनमा चाहिँ क्लिक गरे। अब नम्बर तेस्रो अटो प्ले भिडियोज। हामीले चाहिँ अटो प्ले भिडियोजलाई पनि त्यसरी नै गर्नुपर्ने हुन्छ। मैले अटो प्ले भिडियोजमा क्लिक गरे र यहाँ देख्न सक्नुहुन्छ सबभन्दा तल डोन्ट अटो प्ले भिडियोज यसमा चाहिँ टिक लाउनुस् र डनमा क्लिक गरिदिनुस्। अब तपाईको तीनटै सेटिङ फिक्स भइसकेको छ। अब तपाईको मोबाइल चाहिँ स्लोबाट फास्ट चल्नेछ र ह्याङ पनि अब हुँदैन। हस् त साथीहरु तपाईले पनि आफ्नो मोबाइललाई यसरी नै फास्ट बनाउन सक्नुहुन्छ। कस्तो लाग्यो? यदि च्यानलमा राखेको भिडियोहरु मन पर्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथमा राखेको बेल आइकन पनि प्रेस गर्नु। हस् त थ्यांक यू एन्ड बाइ बाइ।